दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पछिल्लो समय अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट अलि पेचिलो ढङ्गले उठिरहेको छ। सरकारले यसलाई पारित गर्नका निम्ति समर्थन जुटाइरहेको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी परियोजना विवादित बुदाहरूलाई संशोधन गर्ने प्रतिबद्धता सहित पारित गर्नुपर्छ र नेपालको हितमा छ र अमेरिकाले सहयोग गर्ने सहयोग रकम चाहिँ नेपालले स्वीकार्नुपर्छ। करिब 60 अर्ब नेपाली रुपैयाँ जसरी सहयोग आएको छ यसलाई चाहिँ विद्युत क्षेत्र र सडक निर्माणमा लगाउने गरी यसमा सम्झौता भएको छ 2074 सालमा र त्यसको निरन्तरता दिनुपर्छ भनेर जसरी यो प्रसङ्ग उठिरहेको छ त्यस बीचमा केही फरक बुदाहरू पनि छन् कि मतभेदका बुदाहरू छन् र ती बुदाहरूमा चाहिँ स्पष्ट नहुन्जेलसम्म एमसिसी पारित गर्न नहुने भन्ने टिप्पणीहरू पनि यति बेला उठिरहेका छन्। विशेष गरी एमसिसी परियोजना सन् 2004 मा अमेरिकी संसदले स्थापना गरेको एउटा महत्त्वकांक्षी परियोजना हो जसले चाहिँ विपन्न राष्ट्रहरूलाई सहयोग गर्ने र त्यहाँको आर्थिक स्तरोन्नति गर्ने भनेर चाहिँ हामी एमसिसी को यसको वेबसाइटमा पनि देख्न सक्छौँ। विक्रम सम्वत 2074 सालको भदौ 29 गते वाशिङटनमा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चाहिँ उक्त परियोजनामा हस्ताक्षर गर्नुभएको हो र अहिले पछिल्लो समय आउँदा क्रमशः यसलाई चाहिँ निरन्तरता दिँदै गइएको छ। आजको दिनमा पनि सरकारले ल्याएको बजेट वक्तव्यको 168 नम्बर बुदामा मिलेनियम च्यालेन्ज फन्ड छुट्याइएको छ। यसरी हेर्दा यसका विवादित विषयहरू के हुन्, नेपाल सरकारले यसलाई कसरी पारित गर्नुपर्छ, सत्तासीन पार्टी भित्रकै सांसदहरू र नेता कार्यकर्ताहरू बीच देखिएको मतभेदलाई चाहिँ कसरी शान्त बनाएर एमसिसीलाई पारित गर्दा नेपालको हितकर हुन्छ र नेपालको राष्ट्रियता नेपालको स्वाधीनता कसरी जगेर्ना गर्न सकिन्छ भन्ने पेचिला प्रश्नहरू छन्। यिनै प्रश्नहरूमा आधारित रहेर आज हामी कुराकानी गर्दैछौँ र नेकपाको सचिवालय बैठक आज बोलाइएको छ र सचिवालय बैठकले एमसिसीको विषयमा केही रणनीतिक योजनाहरू अगाडि सार्नेछ र त्यसमा छलफल हुनेछ। यिनै विषयमा कुराकानी गर्न नेकपाका केन्द्रीय सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्ते। विशेष गरी एमसिसी अलि गहकिलो अलि पेचिलो भनौँ न पार्टीभित्रै पनि अन्तर्द्वन्द्व अस्थिरता सिर्जना गर्ने गरी जसरी यो उठेर आयो। आज नेकपा सचिवालय बैठक पनि बस्दैछ। यसमा चाहिँ के सहमति होला कि यसका बुदाहरू पनि बाहिर आउलान्। तर आजको दिनमा अमेरिकासँगको यो विशाल अनुदान सम्झौता पारित हुन्छ त भन्ने यसको म अलि थोरै तपाईलाई पृष्ठभूमिमा जान चाहन्छु। खास गरी तपाईको चाहिँ विकसित राष्ट्र भन्नेहरूले उनीहरूले विश्वव्यापी रूपमा उनीहरूका हरेक नीति नियम अनि संयुक्त राष्ट्रसँग समेत प्रयोग गरेर र कुनै बेला अब बन्दुकबाट बमद्वारा उनीहरू शक्तिशाली भए, बम पड्काउन सक्ने भए, न्युक्लियर बम पड्काउन सक्ने भए, गोली हान्न सक्ने भए, फाइटर प्लेन चलाउन सक्ने भए, त्यसकारणले उनीहरू शक्तिशाली भए। त्यही आडमा उनीहरूले के गरे त भन्दाखेरि आफ्नो करेन्सीलाई बलियो बनाए। आज हामी विकास र अविकासको कुरा गर्छौँ, हामी चाहिँ एकदम गरिब मुलुक भन्छौँ, उनीहरू धनी मुलुक भन्छौँ। जस्तो आज एमसिसीको हामी चाहिँ 60 अरब जति, त्यसै हेर्दा 55 करोड जति डलर हुन्छ। 55 करोड नेपालको 55 करोड र उसको 55 करोड डलरको भ्यालु इक्विभ्यालेन्ट गरिदिनुहोस् त, इक्वल गरिदिनुहोस् त। उसको पैसा चाहिँदैन नि, किनभने उसको 55 करोड डलरले आउने चिज र हाम्रो नेपालको 55 करोड रुपियाँले आउने चिज इक्वल हो भने अनि विश्वमा हामी नेपाल चाहिँ गरिब भन्नुपर्ने हो र? उसको डलरको चाहिँ उसले छापेको नोटको भ्यालु हाई हुने, हामीले छापेको नोटको भ्यालु चाहिँ एकदम खोस्टो हुने। अनि तपाईको चाहिँ त्यस कारणले ऊ धनी राष्ट्र कहलियो र अनि त्यस पछाडि अरू राष्ट्रहरूलाई हेप्ने, अलिअलि पैसा दिने त्यस्तो गरे। र त्यही कुरामा पनि संयुक्त राष्ट्रमा कुरा उठ्यो कि तिमीहरूकै नीति नियमहरूको कारणले गर्दाखेरि विश्वका अरू मुलुकहरू त्यतिकै गरिब हुनु पर्यो। तिम्रो नीति नियमहरूको कारणले गर्दाखेरि अरू मुलुकहरू त्यतिकै उसँग स्रोत पनि छ, साधन पनि सबै थोक छ, तैपनि ऊ गरिब कहलिनु पर्यो। त्यस भएको कारणले तिमीहरूले चाहिँ अलिकति त्यसको कम्पेन्सेसन तिर्नुपर्छ भन्ने कुरा संयुक्त राष्ट्रमा उठिसके पछाडि अमेरिकाको संसदमा खास गरी तपाईँको चाहिँ यो त्यसो भए हामीले हिजो
युएसआइडी अर्थात् युएसएड मार्फत चाहिँ तपाईँको चाहिँ पैसा पठाइरहेका थियौँ, सानो सानो प्रोजेक्टहरू पनि पठाएका थियौँ। तर अब विश्वमा हामी पनि टेन्जिबल खालको केही प्रोजेक्टहरू गर्न चाहन्छौँ। त्यो भनेको हामीले चाहिँ यस्तो खालको चाहिँ फन्ड बनाऊँ भन्ने हिसाबले उनीहरूले संसदै पारित गरेर त्यो फन्डको अवधारणा अगाडि आएको। जहाँसम्म त्यो फन्डभित्र अब अफ्रिकन धेरै मुलुकहरू छ, तपाईँको चाहिँ दक्षिण पूर्व एसियाको मुलुकहरू छन्। हाम्रो दक्षिणमा चाहिँ हामी खास गरी अब श्रीलङ्का अहिले प्रवेश गरिसकेका छैन, प्रवेश गर्ने उसमा देखिन्छ। तर बङ्गलादेश, नेपाल जस्तो देशहरूलाई पनि त्यो फन्डभित्र चाहिँ एउटा लिस्टिङ भएको कन्ट्री हो। र त्यसो हुँदा हामी नेपालले पनि अब के गर्ने त भन्ने कुराको बारेमा अघिल्ला सरकारहरूको बेला दोहोरो चाहिँ एउटा ओहोर दोहोर भइसके पछाडि नेपालले देखिने कुरा के गर्ने त भन्दाखेरि अबको आवश्यकता भनेको हाम्रो ऊर्जा नै हो र ऊर्जा हो र विद्युत व्यापार नै हो। विद्युत व्यापारै माध्यमद्वारा नेपाल चाहिँ वास्तवमा अब अलिकति समृद्ध हुन सक्छ भन्ने एउटा चाहिँ त्यतिखेरको सरकारको एउटा डिसिजन भइसके पछाडि यो प्रोसेसहरू अगाडि बढ्यो। र हजुरले भूमिका बाँध्नुभयो र चाहिँ हामीले चाहिँ आजको दिनमा यो अब यो सबै प्रक्रियाहरू अगाडि बढिसके पछाडि दुईटा देशबीचको चाहिँ दोहोरो छलफल भइसके पछाडि अनि यो चाहिँ उसको त्यो प्रावधानभित्रै एउटा पार्लियामेन्टले पारित गर्ने एउटा सिस्टम चाहिँ देखा परेको छ। त्यसो भएको कारणले हाम्रो पनि पार्लियामेन्टले पास गर्नुपर्ने कुरामा चाहिँ आयो। र अब सरकारले हो तपाईँको चाहिँ सम्झौता जति बेला गर्यो, अहिले जति पनि बुँदाहरूको विवादको कुरा गरिरहेको छन् हो त्यति बेला तत्कालीन सरकारको चाहिँ प्रतिनिधिहरूले सरकारले त्यसका बुँदाहरू प्रावधानहरूलाई अलिकति त्यसलाई यति ढङ्गले होइन कि अलि ती बुँदाहरू नराखेर पनि सम्झौता हुन सक्थ्यो होला। तर अब त्यो कतिपय बुँदाहरू अहिले विवादित भएका बुँदाहरू राखेर सम्झौता भएको छ। विक्रम सम्वत 2074 साल भदौ 29 गते वासिङटनमा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्नुभएको छ। त्यसमा केही बुँदाहरू चाहिँ हाम्रो राष्ट्रियता, स्वाधीनतामाथि र सार्वभौम सत्तामाथि कुठाराघात गर्ने खालका छन्। यसमा हामी क्रमशः जाउँला। यति ठुलो विवाद आजको दिनमा किन छताछुल्ला भयो त? हिजोको दिनबाट एमसिसीको त एउटा यो फन्ड नै हो, एमसिए एकाउन्ट नै गठन गरेर एउटा संस्था गठन गरेर यसको काम त प्रारम्भ भइरहेको छ। तर आजको विवाद किन छ? अब यसको दुईटै कोण छ हेर्नुहोस्। अब तपाईँको चाहिँ जुन यो विवादित बुँदाहरू खास गरी नेपालको सार्वभौम सत्तामाथि चाहिँ प्रहार हुने खालको बुँदाहरू सच्याउनु पर्छ भन्ने कुरासम्म ठिक छ। तर अब कतिपय फन्डहरू नै अब हामीले वर्जित गर्नुपर्छ, ल्याउनुहुन्न भन्ने कोणमा हामी जान थाल्यौँ अथवा हाम्रा यी ट्रान्समिसन लाइनहरू पनि बन्नु हुँदैन भन्ने कोणमा जान थाल्यौँ भने राष्ट्र झन अविकासमा जान्छ। त्यसो भएको कारणले अब यसले एकदमै ठुलो परिवर्तन, एकदमै राष्ट्रलाई एकैचोटि झिलिमिली बनाउँछ भन्ने त त्यस्तो त नहोला। तर पनि तपाईँको चाहिँ अब हामीले यो मुलुकको ट्रान्समिसन लाइन खास गरी अन्तर्देशीय प्रसारण लाइन र अहिले हामीसँग बेच्ने कुरा के छ त? हामी नेपालले चाहिँ अरू विदेशी मुलुकलाई बेच्ने के किन्ने बाहेक बेच्ने के छ? त्यसबाट विद्युत पनि अहिले किनिरहेका छौँ हामी। त्यसबाट खाद्यान्न त हामी किनेरै खाइरहेका छौँ। गत सालको तथ्याङ्कमा झन्डै 2 खरब 18 अरब बराबरको खाद्यान्न हामीले किनेर खाछौँ। खरबौँको तपाईँको चाहिँ पेट्रोलियम पदार्थहरू आयात गर्छौँ हामी, होइन? त्यसो भएको हुनाले अब त्यसै गरी रक्सी आयात गर्छौँ हामी यो मुलुक, होइन? हाम्रो गाउँको चाहिँ कोदोको रक्सीलाई अवैध भन्दै घोप्ट्याउँछौँ अनि विदेशी रक्सी ल्याएर 5 स्टार होटलमा पार्टी गर्छौँ हामी, होइन? त्यसैले तपाईँको चाहिँ यो हाम्रो चाहिँ हामीले आयात बाहेक निर्यात के गर्छौँ भन्दा केही पनि गर्दैनौँ। त्यसले निर्यात गर्ने एउटा मात्रै भने अब बिजुली हो र त्यसको लागि अन्तर्देशीय प्रसारण लाइन जरुरी छ हो। त्यसैको लागि भनेर अझ तपाईँको चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीभन्दा अलि अगाडि जाने हो भने तत्कालीन त्यति बेला तपाईँको चाहिँ यो प्रस्ताव चाहिँ के हो शीर्षक भन्ने कुराको चाहिँ नेतृत्व गर्ने बेलामा झलनाथ खनाल हुनुहुन्थ्यो प्रधानमन्त्री। तपाईँको चाहिँ यसको तपाईँको चाहिँ केमा छुट्याउने त, केमा चाहिँ हामीले आयोजना पैसा माग्ने त भन्दाखेरि अहिले चाहिँ आवश्यकता भनेको ट्रान्समिसन लाइनको हो र ट्रान्समिसन लाइन पनि अन्तर्देशीय ट्रान्समिसन लाइन र त्यो ट्रान्समिसन लाइनबाट बिजुली ओहोर दोहोर गर्न सकिन्छ र नेपालमा अब धेरै बिजुली उत्पादन हुँदैछ, त्यो उत्पादन भएको बिजुली बेच्ने नै हो भन्ने कुरा छ। झन्डै 45 अर्ब रुपियाँको विद्युत अन्तर्देशीय प्रसारण लाइन निर्माणमा खर्च गर्ने र चाहिँ त्यसपछि बाँकी रहेको रकम सडक मर्मत विषयमा खर्च गर्ने भनेर चाहिँ यहाँ तोकिएको छ। ठिक छ, यो कुनै पनि राष्ट्रले दिएको अनुदान स्वीकार नगर्ने भन्ने चाहिँ कन्सर्न रहेन। यो त जुन विवादित बुँदा छन् नि, विवादित बुँदाहरू छन्, त्यो बुँदा संशोधन गरेर अनुदान लिने कि
वा अहिले स्वीकारेर चाहिँ पछि यसलाई संशोधन गर्दै अब जाने कि यस्तो भन्ने एउटा दुईटै प्रश्न छ। छ, फेरि अब प्रश्न। अहिले के छ भने अब सबै कुराहरू दुईटा देशबीचको अन्डरस्ट्यान्डिङमै भर पर्छ। हेर्नुहोस्, जस्तो आज हामी भारतसँग सिमानाको जुन समस्या परिरहेको छ त्यो समस्यामा त तपाईँ दुई देशबीचको वार्ताद्वारै दुई देशबीचकै अन्डरस्ट्यान्डिङबाटै ती कुराहरू समाधान हुने हो। अब त्यसको एकदम ओर्स स्वरूप भनेको तपाईँको चाहिँ अब दुई देशबीचको अझ टप स्टरको कन्फ्लिक्ट हो। त्यस भएको हुनाले अमेरिकासँगको कुरा पनि त्यही हो, हामी टप स्टरको कन्फ्लिक्टमा जान्छौँ कि अथवा हामी चाहिँ एउटा समझदारी बनाएर अगाडि बढ्छौँ भन्ने कुरा मुख्य कुरा हो। त्यसो हुँदा अहिलेको सन्दर्भमा म के देख्छु भने पार्लियामेन्टले एउटा चाहिँ रेजोल्युसन पारित गरेर, खास गरी तपाईँको चाहिँ सङ्कल्प प्रस्ताव पारित गरेर कि हामी यी बुँदाहरू सच्याउँछौँ, किनभने यो बुँदाहरू सच्याएर अमेरिकालाई अब सँग दोहोरो वार्ता गरेर एकैचोटि सच्याउने ठाउँ पुग्छौँ कि पुग्दैनौँ। अब सरकारको कूटनीतिक तवरबाट त्यो कुराको चाहिँ तपाईँको पहल भइरहेको छ कि छैन, पहल हुँदाखेरि अमेरिकाको के खालको चाहिँ अब उत्तर आइरहेको छ, ती कुराहरूको बारेमा अझै केही टाइम लाग्ला। अब टाइम लाग्दैन, तुरुन्तै भइहाल्यो भने भइ नै हाल्यो। यदि हुँदैन भने पार्लियामेन्टले एउटा रेजोल्युसन पारित गरेर तपाईँको चाहिँ प्रक्रिया अगाडि बढ्नुपर्ने आवश्यकता जस्तो यसको मतलब पार्लियामेन्टबाट प्रतिबद्धता पार्लियामेन्ट नै जनाएर हो। चाहिँ पार्लियामेन्ट जस्तो तपाईँको म बताउँ, हाम्रो पार्लियामेन्ट, हाम्रो संविधानले के दिएको छ पार्लियामेन्टलाई अधिकार भनेको चाहिँ कुनै सन्धि सम्झौताहरू भने छ भने त्यो सम्मिलन गर्ने, अनुमोदन गर्ने, स्वीकार गर्ने, यति मात्रै छ त्यहाँ। त्यस भएको हुनाले त्यो पार्लियामेन्टलाई त्यो संविधानभित्र अब संविधान संशोधनको प्रस्ताव आउँदैछ, तर त्यो सिमानासँग जोडेको त्यो अनुसूची मात्रै संशोधन प्रस्ताव आउँदैछ। तर धारा चाहिँ तपाईँ 279 नम्बर बुँदामा हामीले सन्धि सम्झौताहरू त्यो पार्लियामेन्ट भने त संसद जनताको सार्वभौम सत्ता संसद हो नि त, त्यसैले गर्छ नि डिसिजन। र कुनै पनि सन्धि सम्झौताहरू खारेजी निलम्बन गर्न सक्ने पनि राष्ट्रले चाहिँ पाउनुपर्ने हो। अब यसलाई खारेजी गर्ने राइट्स पनि त्यही संसदलाई छ, निलम्बन गर्ने राइट्स पनि त्यही संसदलाई छ, तर हामीले संविधानले त्यो राइट्स दिएको छैन। संविधानले जम्मी यो पार्लियामेन्टमा आयो भने पास गर्ने मात्र अधिकार छ। हाम्रो यो बहसको निष्कर्ष चाहिँ विवादित बुँदा चाहिँ संशोधन गर्नुपर्छ भन्ने गर्नै पर्यो, किनभने अहिले तपाईँको चाहिँ ती बुँदाहरू एउटा विषय अलिकति हामीले प्रश्न पनि हुनुपर्छ, जनतालाई पनि प्रश्न पार्नुपर्छ र बुझ्ने गरी सरल शैलीमा चाहिँ हामीले एक एक बुँदा चाहिँ प्रश्न गर्दै जानुपर्छ। एमसिसी इन्डो पेसिफिकको सामरिक रणनीतिक अङ्ग हो भनेर यसअगाडि अमेरिकी दूतावासका एक अधिकारी कार्ल रोजर्सले चाहिँ प्रष्ट रूपमा भनिसक्नु भएको छ। अब यो सैन्य गठबन्धन गर्दाखेरि हैन यसको सैन्य गठबन्धनको कुरा त जोडिँदैन यसमा, हैन तपाईँ जोडिँदैन। अब को एउटा प्रशासकले के बोल्यो अर्को कुरा हो, त्यसपछि पनि अमेरिकन दूतावासहरूको चाहिँ स्पष्ट भर्सनहरू लिखित रूपमै आइसकेको छ। त्यसले कसले चाहिँ कतिखेर के बोल्यो यस्तो कुरा महत्त्वपूर्ण कुरा हुँदैन। अब त्यसो भएको हुनाले तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा लिखित रूपमा के कुरा आयो भन्ने कुरा हो, लिखित दस्तावेज हो नि। त्यसमा ती दस्तावेजको रूपमा त्यसभन्दा पछाडि धेरै कुराहरू अगाडि बढिसकेको छ र त्यसभन्दा पछाडि सैन्य उसँग जोडिएको कुरा चाहिँ म त्यस्तो देख्दिनँ। तर पनि तपाईँको चाहिँ एउटा कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, अमेरिकन त्यो फन्डलाई बाट मान्छेले धेरै आशंकाहरू गरेका छन्, धेरै कुराहरू चाहिँ व्यक्त गरेका छन्। नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप होला कि, यो कुरा आफ्नो ठाउँमा ठिक छ। यसका विवादित बुँदाहरू सच्याउ त्यो पनि ठिक छ। तर तपाईँको चाहिँ हिजो अस्ति पहिला त्योभन्दा अगाडि हामीले गऱ्यौँ कि गरेनौँ भन्दा आज चालु पनि कैयौँ योजनाहरू, जस्तो मानौँ न तपाईँको चाहिँ हामीले बिपी हाइवे बनायौँ, जाइकाले बनायो, जाइकाले टेन्डर लगायो, होइन त्यो नेपालको चाहिँ कुनै इन्भल्भमेन्ट छैन नि। हामी त तपाईँको चाहिँ कुनै फन्ड नेपाल ल्याएर नेपालले प्रयोग गर्ने मात्र होइन, सिधै विदेशीले चाहिँ तपाईँको चाहिँ टेन्डर गरिदिएर अनि विदेशीले नै तपाईँको चाहिँ टेन्डर गरेर उसैको सुपरभिजनमा उसैको उसमा चाहिँ धेरै योजनाहरू सम्पन्न गरे मुलुक होइन र हिजो अस्ति। यो पनि त गरिरहेछौँ हामीले। अब तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कका कैयौँ योजनाहरू, एडिबीका कैयौँ योजनाहरू त्यहाँ भएका बुँदा हिजो पार्लियामेन्टमा नआएको कारणले थाहा भएन होला, तर एडिबीका तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कका कैयौँ योजनाहरू चाहिँ तपाईँको चाहिँ यो बुँदासँगै मिल्दोजुल्दो तरिकाले हिजो कार्यान्वयन भइसकेको अवस्था हो। तर एउटा मुलुकसँग एउटा मुलुक र अर्को मुलुक, यो त तपाईँको चाहिँ कुनै संस्था भएन, अन्तर्राष्ट्रिय संस्था भएन, एउटा मुलुक र अर्को मुलुक बिचको चाहिँ सम्बन्धमा चाहिँ यस्तो खालको बुँदा राखेर जान मिल्छ कि मिल्दैन भन्दा मिल्दैन भन्ने कुरा नै हाम्रो हो। त्यसैले यस्ता खालका बुँदाहरू हटाएरै जानु। अर्को अलिकति यो दोधार पार्ने अर्को बुँदा 2004मा चाहिँ एमसिसी अमेरिकी सदनले चाहिँ पारित गर्यो, होइन, यसलाई चाहिँ यसको चाहिँ पूर्ण रूप दिइयो, एउटा खाका दिइयो। नेपालसँग बिआरआई सम्झौता 2017 मेमा भएको छ, तर त्यसपछि गएर जबकि एमसिसी भन्दा पछाडि आएको बिआरआई परियोजना र त्यसपछि गएर सेप्टेम्बरमा चाहिँ
एमसीसीसँग सम्झौता गरिएको छ। यहाँबाट पनि अलिकति शङ्का अब यो विदेश यस्तो बीचको हेर्नुहोस्, जस्तो तपाईँ- चीनले चाहिँ नेपाल प्रवेश होइन, गर्दाखेरि होइन। अमेरिका पनि मैले पाल्छ। अघि नै भने तपाईँको विकसित हौँ हामी धनी हौँ भन्ने मुलुकहरूले तेस्रो विश्वहरूलाई अलिक हामी जस्तो मुलुकहरूलाई हेपेकै हो। 4 मा चाहिँ सुरु गर्ने अमेरिकनहरू 17-18 आएर बल्ल बल्ल यसो चाहिँ हामी अलिकति फन्ड दिन्छौँ भने जब त्यो चीनले चाहिँ यहाँ सम्झौता गरिसकेपछि अब किन किन लक्ष्य उता बिआरआई गरिसके पछाडि उताबाट पो अलि बढी सहयोग भएर नेपाल चाहिँ अलि त्यो लाइनमा पो उभिएला कि भन्ने डरले अनि अब चाहिँ यहाँ नेपाललाई सपोर्ट गर्नुपर्छ भन्ने कोणबाट त्यो दुईटा कोण त जुत्छ नै। हेर्नुहोस् यो लुकेर लुक्ने कुरा होइन। यो मतलब विश्व राजनीतिमा शक्ति सम्पन्न मुलुकहरूको जुधाइ त छ नै छ। त्यो जुधाइभित्र नेपाल अब काहीँ न काहीँ त्यसको चाहिँ सामान्य गोटी त नेपाल छ बिचरा। त्यसो भएको हुनाले हाम्रो नेपाललाई तपाईँको चाहिँ त्यो गोटी होइन, हामी त्यो तपाईँको चाहिँ त्यहाँ खेलिने गोटी होइन, स्ट्राइकर चाहिँ स्ट्राइक हान्ने चाहिँ रूपमा चाहिँ हामी हुन सक्नु पर्थ्यो। त्यसो भएको हुनाले अहिले 4बाट सुरु भएको चिजलाई अब तपाईँको चाहिँ झन्डै 14-15 वर्षपछि तपाईँको चाहिँ अनि त्यसपछि केही न केही गरौँ त भनेर आउने कुरा नै गलत हो। मैले भनिहालेँ नेपालको करेन्सी र अमेरिकन डलरको करेन्सी इक्वल गरिदिउँ त ऊभन्दा धनी नेपाली हुन्छ। किन नेपाली हुन्छ भने प्रत्येक अमेरिकन जनतासँग यो पृथ्वी नामको डल्लोमा तपाईँको चाहिँ कुनै ल्यान्डको टुक्रो छैन के, तर प्रत्येक नेपालीको नाममा सानो टुक्रो भए पनि यो ल्यान्डको मालिक हामी छौँ। भनेपछि प्राकृतिक स्रोतको हिसाबले ऊभन्दा धनी हामी छौँ, ऊभन्दा मिठो हामी खान्छौँ, तर पनि ऊ धनी कहलिएको छ किन भन्दा उसको करेन्सी चाहिँ किन उसैले बनायो, हामीले बनाएको होइन नि, उसैले बनायो, उसैले नीति नियम बनायो, उसैले चाहिँ तपाईँ IMF बनायो, उसैले के बनायो। अनि त्यस कारणले उसले चाहिँ त्यसलाई चाहिँ भ्यालु बढाउँदै गयो। अनि त्यस पछाडि दिने कुरामा पनि अब अलिअलि दिएर 55 करोड डलर भने के हो र? हाम्रो नेपालकै इक्वल गर्ने 55 करोड रुपियाँ होइन र? अनि ऊ 55 करोड डलर दिने अनि त्यसपछि यी बुदाहरू राख्न लाउने। अनि यी बुदाहरू राख्दा अनि नेपालका चाहिँ अब मन्त्रीज्यूहरू सरकारका चाहिँ प्रतिनिधिज्यूहरू आँखा चिम्लेर सही गरेर आजको बसको ट्र्याकमा बल्ल आइरहेका छौँ। र अर्को विषय जस्तो MCC विवाद सम्झौताको अनुसूची 5 को क मा लेखिएको छ केही बुदाहरू चाहिँ प्रष्ट पारिनुपर्छ किनभने भोलि चाहिँ यसको विवाद नआओस्। सरकारले MCCलाई सार र रूपमा चित्त बुझ्ने गरी योजना तयार पारी पठाउनु पर्नेछ, तर त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। अब हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौम सत्ता सम्पन्न मुलुक सानो छ, हाम्रो राष्ट्रियता, हाम्रो नेसनालिटी छ। यसलाई जसरी व्याख्या गरे पनि हुन्छ होइन। यसको व्याख्या के हो भने सार र रूप चित्त बुझ्ने गरी त पठाइ नै सक्यो। यसको अब विवादै छैन। किनभने हामीले ट्रान्समिसन लाइन चाहिँ यहाँ लप्सीखेतीबाट रातमाटे हेटौँडा, रातमाटे हुँदै अनि बुटवल भएर बुटवल लाने कुरा त हामीले अलरेडी चाहिँ गऱ्यौँ र त्यो स्वीकृत भइसक्यो। यो हो योजना भनेर। अनि केही सडकहरूको मर्मतको कुरा छ, यो त अलरेडी भइसक्यो। र तपाईँको चाहिँ भारतसँगको अनुमतिको कुरा चाहिँ के हो भने हामीले त्यसो भए बुटवलको इन्डियाको बोर्डरसम्म लगेर अनि त्यस पछाडि तार झुन्ड्याइदिन्छौँ त? किन लाने त त्यसो भए त्यहाँसम्म होइन? त्यहाँसम्म लाने किन भन्दाखेरि हाम्रो तामाकोशी करिडोरदेखिका बिजुली कलेक्सन भएर त्रिशुली करिडोरका चाहिँ तपाईँको चाहिँ करिडोर कालीगण्डकी करिडोर हुँदै त्यो तपाईँको चाहिँ सबैका बिजुलीहरू कलेक्सन भएर त्यो बुटवल भएर चाहिँ गोरखपुरसम्मको कुरा हो। र उसले बुटवल गोरखपुर खण्डको ट्रान्समिसन लाइन इन्डियाले पनि धमाधम बनाउँदैछ र त्यसको लागि त्यहाँसम्म चाहिँ ट्रान्समिसन लाइन चाहिँ हाम्रो बोर्डरसम्म पुर्याएपछि त्यो बोर्डरबाट इन्डियाले लिएर जाने कुरा हो र व्यापारकै कुरा हो। यो व्यापारको हिसाबले सोचौँ। तर तपाईँको चाहिँ त्यसकै लागि दुईटा देशबीचको अब यो गर्नुहुन्थ्यो कि हुन्न थियो आफ्नो ठाउँमा फेरि बहस गरौँला। तर दुई देशबीचको तपाईँको चाहिँ संयुक्त एउटा चाहिँ कम्पनी जस्तो खडा गरेर अहिले त्यो चाहिँ बनाउने भन्ने कोणबाट धेरै अगाडि बढिसकेको अवस्था छ र इन्डियाले आफ्नो तर्फको धमाधम बनाइरहेको छ। त्यसो हुँदा फेरि अनुमति लिनुपर्ने छ। यो मुद्दामा बहस गरिरहनु अब चाहिँ पर्दैन किनभने अनुमति अलरेडी भइसक्यो त्यो चाहिँ अगाडि बढिसकेको अवस्था छ। र अब बङ्गलादेशलाई मानौँ न, बङ्गलादेशलाई बिजुली बेच्छौँ होइन त हामी चाहिँ एकदम कर्णालीको बिजुली बङ्गलादेशलाई बेच्छौँ भनेर चाहिँ एकदम मुख मिठाएर बसेका छौँ। कहाँबाट जान्छ त्यो? भारत भएर त तपाईँको चाहिँ बिजुली चाहिँ बिक्री गर्नलाई पनि त्यो मार्ग स्थल मार्ग चाहियो। सुटकेसमा प्याक गरेर अनि पठाइदिने चिज त होइन त। त्यो त तपाईँको चाहिँ मार्ग नै चाहियो, विद्युत मार्ग। त्यो भनेको प्रसारण लाइन नै हो। र त्यो हिसाबले हेर्दाखेरि अनुमतिको कुरा त्यो कोणबाट हेर्दा अनुमतिको कुरा ठिक छ। तर यदि त्यो कोण होइन त त्यो एकदम इन्डो पेसिफिक के जोडेर चाहिँ त्यो कोणबाट आयो भने त्यो गलत हुन्छ। त्यो कुरा चाहिँ हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र, हामी चाहिँ तपाईँको चाहिँ आफ्नो सार्वभौमको सुरक्षा हामी आफै गर्छौँ। अर्को बुदा सम्झौताको धारा 7 मा लागू हुने बारेको प्रावधान छ एउटा। त्यो प्रावधानमा भनिएको छ प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता नै लागू हुनेछ भनिएको छ। भोलि हाम्रो परराष्ट्र नीतिमा
अन्य देशहरूसँग गर्ने सम्झौतामा यसले त दूरगामी असर पार्छ। अब पर्छ तपाईँको चाहिँ यो 4 वर्षको प्रोजेक्ट हो। हामीले त्यसलाई एमसीसीलाई एउटा आयोग संवैधानिक भन्दा पनि माथि राखेर कसरी यो चाहिँ 4 वर्षे प्रोजेक्ट हो। त 4 वर्षको अवधिसम्मको लागि त्यो जुन प्रोजेक्ट सञ्चालन अवधिको लागि भनिएको कुरा हो यो। र राष्ट्रिय कानुन नै सर्वोपरि हो। कुनै तपाईँको चाहिँ नेपालभित्र कुनै पनि सन्धि सम्झौता जुनसुकै भए पनि राष्ट्रिय कानुनसँग बाज्यो भने चाहिँ त्यो खारेज हुने हो। तपाईँको चाहिँ राष्ट्रिय हित विपरीतको कुरा त हामी गर्दैनौँ नि। त्यसो भएको हुनाले हामी त वर्तमान सरकार पनि के कुरामा प्रष्ट छ भने नेपालको राष्ट्रियताभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। 2074 सालको भदौ 29 गते वासिङटनमै भएको सम्झौता नै हो। यो मुद्दा तपाईँको चाहिँ सच्याएर जानुपर्ने हुन्छ। र मैले अघि नै सङ्केत चाहिँ गरेँ, फेरि पनि तपाईँलाई म बताउन चाहन्छु। नेपालको राष्ट्रियता, नेपालको सार्वभौमसत्ता, नेपाली जनताको चाहिँ तपाईँको चाहिँ होइन स्वाभिमान, योभन्दा ठुलो अरू कुरा त हुनै सक्दैन। बरु हामी तपाईँको चाहिँ बरु भोगभोगै मरौँला। हिजो पनि हामीले लडाइँ लड्दाखेरि कैयौँ दिन चाहिँ भोगभोगै तपाईँ पानी मात्र खाएर पटुकी कसेर लडाइँ लडेको हामी नेपाली जनता हो। त्यस भएको कारणले तपाईँको चाहिँ यस्तो चिजमा हामी त्यो सम्झौता गर्न सक्दैनौँ। तर जहाँसम्म तपाईँको चाहिँ हिजो अस्ति भयो कि भएन भन्दाखेरि विगतमा पनि मैले अघि नै के प्रसङ्गहरू वर्ल्ड ब्याङ्कको तपाईँको चाहिँ एडिबीको जाइका अब यो सार्वजनिक लेखा परीक्षण गर्दाखेरि पनि अब वर्ल्ड ब्याङ्ककै उदाहरणहरू आउँछन् हैन। मैले बसमा गर्दाखेरि त्यस्तो आइसकेको छ। तर यो चाहिँ उसले नै तोकेको सीएले गर्ने, यसमा चाहिँ नेपाली एउटा अर्थ मन्त्रालयको सचिव बाहेक अरूको कुनै पनि हस्तक्षेप नहुने यस्तो नेपालले पनि संशोधन गर्नुपर्ने आवश्यक छ या चाहिँ त्यो चलिरहेको ट्रेन हो? यो चाहिँ तपाईँको चाहिँ कस्तो हो भने यो दुईटा फन्ड नै हो। नेपालले पनि गर्ने साझेदारी फन्ड हो यो। नेपालले पनि त अब तपाईँको चाहिँ हाल्या छ। अहिले जम्मी एमसिए गठन भएर काम भइरहेको त नेपालको पैसाले हो। र अहिले बजेटमा राखे पनि नेपालको चाहिँ कमिटमेन्टको पैसा हो। र नेपालले चाहिँ त्यसो भए त ल ठिक छ नि त, त्यो एमसिसीको पैसा चाहिँ नलिउँला, तर पनि हामी प्रसारण लाइन बनाउँछौँ। यो कुरामा नेपाल सरकारको कमिटमेन्ट हो। र प्रसारण लाइन बनाउनको लागि नेपाल सरकारले पैसा राखेको छ र त्यो पैसा भोलि नपुग भएमा थप्दै जानेछौँ। र अब हामी कमसेकम 4-5 वर्षभित्र यो प्रसारण लाइन चाहिँ कम्प्लिट गर्छौँ। नेपाल सरकारको कमिटमेन्ट यो हो। र यो कमिटमेन्टमा उसले एमसिसीले अलि पैसा थप्ने भन्ने कुरा हो। र उसको पैसा यी प्रावधानहरू हामी सच्याउँदा पनि सच्याउँदैनौँ। अनि त्यस पछाडि यो कुरामा चाहिँ अब हामी अगाडि पनि बढ्दैनौँ, होइन भने हामी दिँदैनौँ भन्यो भने दिँदैनौँ, हामी लिँदैनौँ होइन। यति कुरा त हामी प्रष्ट भएर जान्छौँ नि। त्यसो भएको हुनाले तपाईँको चाहिँ नेपालले आफ्नो पैसा पनि चाहिँ खर्च गर्दैछ। र यसमा तपाईँको चाहिँ दुईटै देश बिचका अब सम्बन्धहरू र हिजो तपाईँको चाहिँ अरू पनि उदाहरणहरू हेर्दाखेरि सार्वभौम सत्ताभन्दा ठुलो अरू कुरा त हुँदै होइन। प्रधानमन्त्रीज्यूले पटक बोलिरहन्छ कुनै पनि देश सानो ठुलो हुँदैन, सार्वभौम सत्ता सानो ठुलो हुँदैन भनेर बोलिराख्नै भएको छ। प्रष्ट भिजन छ। त्यसैले अमेरिकाको सार्वभौम सत्ता ठुलो, नेपालको सार्वभौम सत्ता सानो हुँदै होइन। र यो बिचमा यस्ता चिजहरूलाई सच्याएर जानुपर्छ। तर विगतमा केही उदाहरणहरू, केही अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाहरूको उदाहरणमा फेरि पनि तपाईँको चाहिँ बिचमा केही डिस्टर्बेन्स होला, योजना सम्पन्न नहोला, भने बिचमा सम्पन्न नहोला भनेर सम्झौता लागू हुन्छ भन्ने कुरालाई अलि प्राथमिकताका साथ उठाएको होला। प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि एमसिसी पास गर्नेमा पोजिटिभ सकारात्मक ढङ्गले अगाडि बढेको देखिन्छ र उसले चाहिँ संसदमै कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त यो कहिले पास हुन्छ एमसिसी भनेर भर्खरै अस्ति बोल्नुभएको कुराहरू छ। बजेट वक्तव्यको 168 नम्बर बुँदामा मिलेनियम च्यालेन्ज फन्ड यसमालाई पनि उल्लेख गरिएको छ। मलाई लाग्छ विगतदेखिको यो निरन्तरता हो। एमसिए एकाउन्ट सुरु भएदेखि यसको निरन्तरता दिएको छ। तर यसको नेपालको बौद्धिक सम्पत्ति हैन संवैधानिक व्यवस्थाभन्दा माथि एउटा आयोगको रूपमा राख्नु कतिको जायज भनेर यसै फोरममा बोल्ने वक्ताहरूले प्रत्येक दिन यो विषयलाई उठाउनु भएको छ। र यो चाहिँ हाम्रो नेसनालिटीसँग यो जोडिएको विषय तपाईँको चाहिँ होइन, संविधानभन्दा माथि त हुँदैन होइन। तपाईँको चाहिँ अहिलेको गठन गरेको चाहिँ एमसिए पनि त्यही कार्यान्वयन गर्नलाई गठन हुने बोर्ड हो। त्यो बोर्ड चाहिँ संविधानभन्दा माथि छैन, संविधान अन्तर्गत नै गठन हो। एमसिए भन्ने एउटा कम्पनीबाट एमसिसीले निर्देशन दिएर उसले चल्नुपर्ने। अनि त्यो तपाईँको चाहिँ त्यो एमसिएलाई नेपालमा संविधानभन्दा तल, त्यो पनि तपाईँको चाहिँ पार्लियामेन्टले बनाएको कानुन पनि होइन, तपाईँको चाहिँ एउटा गठन आदेश सम्बन्धी कानुन छ र त्यो गठन आदेशको जगमा टेकेर त्यो बनाएर चाहिँ त्यो गठन भएको छ। त्यसैले संविधानभन्दा माथि होइन, कानुनभन्दा पनि तल हो त्यो संविधान। त्यसो भएको हुनाले यसमा त कुनै कन्फ्युजन पाल्नु पर्दैन। र
उसको चाहिँ उससँग पनि छन् त एमसिसी जो उसले चाहिँ जुन गठन गरेको छ हो त्योसँगको लिङ्कअप त हुन्छ नै, लिङ्कअप हुन्छ। यदि ल्याउने नै पैसा ल्याउने नै हो भने उसको लिङ्कअप त होला। जम्मा जम्मी अब हामीले नेपालले के भन्न सक्दैन भने अहिलेसम्म सबै अनुदानहरू विश्वको जुनसुकै देशले दिने सबै अनुदानहरू नेपालको बास्केटमा हालिदेऊ, कसरी खर्च गर्छौँ हामी गर्छौँ भन्दा अहिलेसम्म नेपाललाई त्यसरी पत्याइहालेको छैन सबै मुलुकहरूले। तपाईँको चाहिँ नेपालको बास्केटमा अनुदान हालिदिने अनि त्यस पछाडि एमसिसी जस्ता जटिल सम्झौता पनि भएका छैनन् नि फेरि। त्यस्तो मतलब यस्ता खालका प्रावधानहरू राखेर भएको देखिँदैन। तर विगतका कतिपय अरू अरू इन्टरनेसनल संस्थाहरूको चाहिँ खोज्ने हो भने सायद फेला पर्न सक्छ। अन्तमा कोरोना कहरमा मुलुक यतिखेर जगडिएको छ। हामी दिन प्रतिदिन चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ र छोटोमा 1 मिनेटमा भन्दा अहिले आएको बजेट यो चाहिँ 51 देखिको पछिको निरन्तरता मात्रै हो र कार्यान्वयन र यसको जटिलताको चुनौती के छ? यसलाई कार्यान्वयनको अवस्था के छ? कार्यान्वयन त धेरै जटिल छ। हेर्नुहोस्, बजेट आफैमा मैले त भनिसकेको छु, यो बजेट चाहिँ जुन ढङ्गले वितरण भएको छ, विनियोजन भएको छ, योभन्दा उत्तम गर्न सक्ने ठाउँ त थिएन हामीसँग। किनभने हामीसँग बजेटै कम छ। त्यो बजेट कम भएको कारणले एमसिसी खोज्नु परेको होइन, अथवा चाइनालाई गुहार्नु पर्ला, भारतलाई गुहार्नु पर्ला, वर्ल्ड ब्याङ्क एडिबीलाई गुहार्दै होइन, जापानलाई गुहार्दै हामी बस्नु परेको छ। त्यसले हामीसँग बजेट कमी छ। त्यही बजेट कमी भएकै कारणले अर्थमन्त्रीज्यूले 5 खरब 24 अरब चाहिँ हामी न्यून छ, त्यो चाहिँ ऋण लिन्छौँ भनिराख्नु भएको छ। ऋण नलिउँला, आजलाई ऋण चाहिँ जिरो मानौँ भने 5 खरब 24 अरब त हामी माइनस हो यो बजेट होइन। अब त्यो माइनस बजेट अर्को तपाईँको चाहिँ धन्नै 60-70 अरब रुपियाँ चाहिँ उहाँले अनुदान आउँछ भनिराख्नु भएको थियो। अनुदान पनि आएन। कोरोनाको बेला कुन मुलुकले चाहिँ अनुदान देला? अनुदान पनि आएन भने अहिलेको यो बजेट चाहिँ तपाईँको चाहिँ साधारण खर्च धान्नलाई मुस्किल पर्छ। 60.4% राजस्वबाट उठाउने विकासमा गाह्रो छ। किनभने तपाईँको चाहिँ यदि साँच्चै हामी ऋण लिँदैनौँ, साँच्चै हामीले भने जस्तो अनुदान पाएनौँ भने 8 खरब चाहन्छन् तपाईँको चाहिँ हामीले यो बजेटमा प्रस्ताव चाहिँ त्यो साधारण खर्च र आउने चाहिँ राजस्व पनि त्यति नै हो र राजस्व पनि भने जस्तो नउठ्न सक्छ। त्यस्तो बेला अब कार्यान्वयन चुनौतीपूर्ण नै छ र अहिले हिसाब विनियोजन भएको मात्रै हो र यसको कार्यान्वयन चाहिँ साँच्चै चुनौतीपूर्ण छ र यो कार्यान्वयन 100% होइन, तपाईँ कार्यान्वयन 50-60% गर्यो भने यो बजेट सफल मान्नुपर्ने हुन्छ। महत्त्वपूर्ण समयका लागि यहाँलाई म धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। मेरो पनि दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्टका केही विवादित मुद्दाहरू र यसलाई पारित गर्दाखेरि सरकारले के कसरी अगाडि बढ्न सक्नुपर्छ भन्ने विषयमा आधारित रहेर बहस गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।